दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। गुरुरु ब्रह्मा गुरुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। सीतानाथ समारम्भां रामानन्दार्य मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्पराम्। नमो गुरुभ्यो गुरुपादुकेभ्यो नमो परिभ्यो परपादुकेभ्यो आचार्य सिद्धेश्वर पादुकेभ्यो नमोस्तु लक्ष्मीपति पादुकेभ्यो। नीलाम्बुजश्यामलकोमलाङ्गं सीता समारोपित वामभागं पाणौ महाचायकचारुचापं नमामि रामं रघुवंशनाथम्। आई रहे छु प्रभु को चरण में, आई रहे छु प्रभु को चरण में, दर्शन कसरी मां पाए हे प्रभु दर्शन कसरी मां पाए। भगवान सुना सभी नेत्र बंद करे भगवान को सचिव स्वरूप समझे करो माधुमचार माइक प्रभु को चरण मां पड़ी रहे प्रभु को चरण मां दर्शन कसरी मां पाओ हे प्रभु दर्शन कसरी मां पाओ। राधे सभी कुरो देखी संसार में मुँह भूल रहे तर भगवान मैं हजुर को दर्शन पाउन सक्छु सक्दिनँ, मलाई यति आशा छ। हे भक्त वत्सल हे दया सागर, हे भक्त वत्सल हे दया सागर, दर्शन कसरी मां पाओ हे प्रभु दर्शन कसरी मां पाओ। आई रहे छु प्रभु को चरण मां पड़े रहे छु प्रभु को चरण मां दर्शन कसरी मां पाओ हे हरि दर्शन कसरी मां पाओ। चित्र देखिए अंतरात्मा देखिए सबै विषयलाई बिर्सिदिएर केवल मन भगवानमै लगाएर हे प्रभु यो मन अन्त मेरो कतै नलागोस्, मेरो भगवानतिर मात्रै मेरो मन लागोस्, त्यही परिकल्पना गर्दै गर्दै विषयलाई बिर्सिदिएर भगवानसँग यही प्रार्थना गरेर अवश्य प्रभुको सचिव स्वरूप आनन्दको दर्शन पाइन्छ। साक्षात् परमात्माले हाम्रो दर्शन दिइराख्नुहुन्छ। जब प्रभुले दर्शन दिइराख्नुहुन्छ अनि मात्रै हाम्रो मानव जीवन सफल हुन्छ। धन कमाउँदैमा सम्पत्ति कमाउँदैमा घरबार जोड्दैमा यो मानव जीवन कहिल्यै सफल हुँदैन। हजुर हामी त अहिले चुर्नुमै भवसागरमा डुबिरहेका छौँ। भगवानसँग यही प्रार्थना गरौँ हे प्रभु यो भवसागर विघ्न छ गहिरो, यो भवसागर विघ्न छ गहिरो, कसरी तार्छौ मलाई हे प्रभु कसरी तार्छौ मलाई, कसरी तार्छौ मलाई, कसरी तार्छौ मलाई हे प्रभु कसरी तार्छौ मलाई।
योगी जनहरूले आज भगवानको शरणमा गएर यही प्रार्थना गरेका थिए, प्रभु मलाई यो संसार विभव सागरमा मायाले डुबायो प्रभु, यो मायाबाट म कसरी टाढा हुन सक्छु। जगमा माया जाल भरी छ, जगमा माया जाल भरी छ, आफ्नो प्राण बचाऊ, आफ्नो प्राण बचाऊ। नित्य निरंतर प्रभुलाई सम्झा, नित्य निरंतर प्रभुलाई सम्झी जीवन सफल बनाओ। हे प्रभु जीवन सफल बनाओ, हे हरि जीवन सफल बनाओ, हे प्रभु जीवन सफल बनाओ। जब आप यस्तो सत्संगमा जान्छौँ, प्रभुको नित्य निरन्तर स्मरण गर्छौँ, सधैँ प्रभुको सेवामा तत्पर रहन्छौँ, निष्काम भावनाले प्रभुको जब सेवा गर्छौँ अनि मात्रै हाम्रो यो मानव जीवन सफल हुन्छ। त्यसैले हर वखत मैले भन्ने गर्छु, नित्य निरन्तर प्रभुलाई सम्झी, नित्य निरन्तर हरिलाई सम्झी जीवन सफल बनाओ। हे प्रभु जीवन सफल आइरहेछु, प्रभुको चरणमा परिरहेछु, प्रभुको चरणमा दर्शन कसरी पाऊँ। हे प्रभु दर्शन कसरी पाऊँ, हे हरि दर्शन कसरी पाऊँ, हे हरि दर्शन कसरी पाऊँ। हे भक्त वत्सल हे दया सागर, हे भक्त वत्सल हे दया सागर दर्शन कसरी पाऊँ। हे प्रभु दर्शन कसरी पाऊँ, हे प्रभु दर्शन कसरी पाऊँ, हे प्रभु दर्शन कसरी पाऊँ। श्रीमद् भागवत गीता दोस्रो अध्याय साङ्ख्ययोग। विचारलाई हटाउनका लागि विचारको आवश्यकता पर्दछ। त्यसैले यो दोस्रो अध्यायमा भगवान श्रीकृष्णले साङ्ख्ययोग र कर्मयोगको प्रयोग गर्नुभएको छ। अर्जुनको विषादको अपसारणका लागि पहिले नै विचार परक योग अर्थात् साङ्ख्ययोगको चर्चा गरिसकेपछि मात्र कर्मको महत्ता प्रदर्शन गर्नुहुन्छ। यस अध्यायमा आत्मतत्त्वको अर्थात् आत्मतत्त्वको अमरताका विषयमा ज्यादा विवेचना गरिएको हुनाले पनि अध्यायकै नाम रह्यो साङ्ख्ययोग। यो दोस्रो अध्यायलाई साङ्ख्ययोग भनियो भक्तहरू। यस अध्यायमा 72 श्लोक छन्। अध्यायको आरम्भमा सञ्जय र अर्जुनको विषादको वर्णन छ। त्यसपछि श्रीकृष्ण अर्जुनको मोह र कर्तले भरिएको विषादको निन्दा गर्नुहुन्छ र युद्धका लागि उत्साहित गराउनुहुन्छ। अर्जुन भने भीष्म द्रोण आदिमा मान्यजनलाई मारेर राज्य भोग गर्नुको अपेक्षा बरु भिक्षान्न खाएर जीवन निर्वाह गर्नुमा कल्याण छ भन्नुहुन्छ र वैराग्यको भाव प्रदर्शन गर्नुहुन्छ, साथै युद्ध नगर्ने विचार गर्नुहुन्छ। त्यसपछि भगवान श्रीकृष्णले आत्माको अमरता, नित्यता, शाश्वतता, सत र असतको लक्षण आदि बताएर शास्त्र धर्म अनुसार युद्धमा लड्नु स्वधर्म हो, मरेमा स्वर्ग प्राप्ति, जितेमा यस लोकको भोग, दुवैमा लाभ देखाएर युद्धका लागि तयार हुने आज्ञा दिनुहुन्छ भगवान कृष्णले अर्जुनलाई। कर्मयोगको महिमा सकाम र निष्काम कर्मयोगमा निष्कामको उत्कृष्टता देखाएर अर्जुनलाई निष्काम, निर्द्वन्द्व, नित्य सत्वस्थ बन्न प्रेरणा दिनुहुन्छ। श्रीकृष्ण कर्मयोगको फलमा बुद्धिको शुद्धिपूर्वक परमात्माको प्राप्तिसम्म बताउनुहुन्छ। त्यसपछि यहाँ ज्ञानीको लक्षण, भगवत परायण भक्त र इन्द्रिय विजयी पुरुषको प्रशंसा गरिएको छ। विषय चिन्तनबाट हुने पतनको क्रम बताएर राग र द्वेष रहित भएर कर्म सम्पादन गर्नेको आत्यन्तिक कल्याण, इन्द्रिय निग्रहको स्थिर बुद्धि बताउँदै ज्ञानीको महिमा दर्शाइएको छ। यहाँ
अन्त्यमा अर्जुनको जिज्ञासा अनुसार ब्राह्मी स्थितिको महात्म्य गाइएको छ। निष्काम कर्मयोगको महिमा गाउनु भएको छ श्रीकृष्णले यहाँ। त्यस्तै अर्जुनको विचलित चित्तलाई स्थिरता प्रदान गर्नका लागि विषयको चिन्तन अनर्थको मूल भन्नुहुन्छ कृष्ण। चित्तको प्रसन्नताबाट हुने लाभ, शुद्ध बुद्धिको आवश्यकता, ऐस आरामको त्याग, स्थित प्रज्ञको लक्षण, निर्मम र निरहङ्कार भए मात्र ब्राह्मी स्थिति प्राप्त हुने कुरा बताएर अन्तकालमा समेत यही स्थितिमा बसे कल्याण हुन्छ, शान्ति हुन्छ भनी यस अध्यायलाई पूर्ण गर्नुहुन्छ भगवान् कृष्णले। ओम परमात्मने नमः। अथ द्वितीय अध्याय। दोस्रो अध्याय। सञ्जय उवाच। सञ्जय सुनाइरहनु भएको छ धृतराष्ट्रलाई। तम दृष्ट्वा कृपया विष्टमश्रुपूर्णाकुले क्षणं विषिदन्तमिदं वाक्य मुवाच मधुसूदन। यसरी निनाउरो मुखलाउँ रहेका, आँखा रिआँसु पार्ने भएका, शोकले व्याकुल हुनुभएका अर्जुनलाई भगवान् मधुसूदनले भन्नुभयो, हे अर्जुन, तिमीलाई यस्तो सङ्कटको बेलामा असभ्यबाट हुने स्वर्ग र कीर्ति नष्ट हुने यो मोह कताबाट आयो? शत्रुलाई ताप गराउने हे अर्जुन, नामर्द नहौ, तिमी जस्ताले यसो गर्न सुहाउँदैन। हे शत्रु विजयी अर्जुन, हृदयको निन्दनीय कमजोरी छाडेर उठ। हे मधुसूदन, हे हरिसूदन, शत्रु संहारक युद्धमा पूजनीय भीष्म पितामह तथा गुरु द्रोणाचार्यसँग कसरी बाण चलाएर लडौँ? प्रतापी गुरुहरूलाई किन मार्ने? बरु यस संसारमा भिक्षा मागेर खानु कल्याण छ, किनभने गुरुजनलाई मारेर मैले यस लोकमा रगतले मुछिएको अर्थ र कामरूपी भोगहरू कसरी भोग्ने होला? अर्जुन प्रश्न गर्छन्। हामीलाई भिक्षा र युद्धमा कुन कार्य श्रेष्ठ हो भन्ने कुरा र हामीले जित्ने हौँ वा हामीलाई जित्ने हुन् भन्ने कुरा थाहा छैन। जसलाई मारिएर हामी बाँच्न चाहन्नौँ तिनी कौरवहरू युद्धका लागि अगाडि खडा छन्। अज्ञान दोषले अन्ततः कर्णदूषित भएको धर्म निर्णायक विषयमा मूढ बुद्धि भएको म तपाईँसँग के सोच्छु भने के गर्नाले निश्चय नै मेरो कल्याण हुन्छ त्यो मलाई बताउनुहोस्, किनभने म तपाईँको शिष्य हुँ, तपाईँका शरणमा परेको छु, मलाई शिक्षा दिनुहोस् भन्छन् अर्जुन। किनभने यस पृथ्वीमा निष्कण्टक शत्रुरहित धनधान्य सम्पन्न राज्य र देवताहरूको स्वामित्व पाइने स्वर्गको राज्य पाए तापनि मेरो इन्द्रियहरूलाई सुकाउने र त्यस्तै शोकलाई हटाउने कुनै उपाय देख्दिनँ म। शत्रुलाई ताप गराउने निन्द्रा विजयी अर्जुनले अन्तर्यामी भगवान् गोविन्दसँग म युद्ध गर्दिनँ भनेर चुप्प लागेर बस्नुभयो। हे भरतवंशी धृतराष्ट्र, अन्तर्यामी श्रीकृष्ण भगवान्ले दुवै सेनाका बिचमा मुसुक्क हाँसेर यस्तो गरेर शोकयुक्त अर्जुनलाई भन्नुभयो, अशोच्यान्यशोचस्तुं प्रज्ञाबादां सभाससे गतासुन गतासुंसौ नानुशोचन्ति पण्डित। श्री भगवान्ले भन्नुभयो, अर्जुन तिमी शोक गर्न अयोग्यका लागि शोक गर्छौ, फेरि पण्डित त्यहीँ छाँटेर पण्डितको जस्तो कुरा पनि गर्छौ। पण्डितहरू मरेका र नमरेका मानिसहरूका लागि यसरी शोक गर्दैनन्। न त्वेवाहं जातुं नासं न त्वं देवे जनाधिप न चैव न भविष्यामः सर्वे वयमतः परौ। कुनै बेला म तिमी र यी राजाहरू पनि थिएनन् भन्ने पनि होइन, पछि पनि हामी सबै हुने छैनौँ भन्ने कुरा पनि होइन। जस्तो जीवात्माको यस शरीरमा कुमार युवा वृद्ध अवस्था हुन्छन् त्यस्तै अर्को शरीरको पनि प्राप्ति हुन्छ, त्यसमा धीर पुरुषहरू मोहित हुँदैनन्। हे कुन्ती पुत्र अर्जुन, इन्द्रिय र विषयको संयोगबाट उत्पन्न हुने जाडो गर्मी सुख दुःख क्षणभङ्गुर अनित्य भएकोले हे भरतवंशी अर्जुन तिमी यिनीहरूलाई सहु। हे मनुष्यमा श्रेष्ठ अर्जुन, सुख दुःखमा समभाव राख्ने जुन धीर पुरुषलाई इन्द्रिय र विषयको संयोगले विचलित गर्न सक्दैन त्यही मानिस मोक्षका निम्ति योग्य हुन्छ। असतको सत्ता छैन, सतको भाव हुँदैन। तत्त्ववेताहरूले दुवै सत र असतको यस्तो निर्णय गरेका छन् जसद्वारा यो सारा जगत व्याप्त छ, उसैलाई अविनाशी जान। यस अविनाशी तत्त्वलाई विनाश गर्न कसैको सामर्थ्य छैन। हे भरतवंशी अर्जुन, अविनाशी र प्रत्यक्ष आदि प्रमाणबाट पत्ता लगाउन नसकिने नित्य रहने शरीरको सबै शरीरहरू विनाशशील छन्, त्यसैले तिमी युद्ध गर। यसले यस आत्मालाई मार्नेवाला भनी ठान्छ अथवा जसले आत्मालाई मारिनेवाला भनी ठान्छ ती दुवै शरीरले ठिक जानेनन्, किनभने यो आत्मा कसैलाई मार्नेवाला र मर्नेवाला पनि होइन। न जायते म्रियते वा कदाचि नान्यं भूत्वा भाविता वा न भूयो अजो नित्य शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। यो आत्मा कहिल्यै पनि मर्दैन, जन्मदैन,
अनि अथवा यो आत्माले पहिले फेरि नहुने होइन, यसको विनाश हुँदैन, यो अजन्मा नित्य सधैँ उस्तै रहने पुरातन हो, शरीरलाई मार्दा पनि यो आत्मा मर्दैन। हे पार्थ, यसले यस आत्मालाई नाश हुने, नित्य नजन्मिने, नघट्ने भन्ने बुझ्दछ। उसले किन कसरी कसलाई मराउ र मार्दछ। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णानि नरूपराणि तथा शरीराणि विहाय जीर्णानि सम्याति नवानि देहि। पुराना लुगाहरू त्यागेर मानिसले जस्तो नयाँ लुगा फेर्छन्, त्यस्तै जीवात्माले पुराना शरीरलाई त्यागेर नयाँ शरीर प्राप्त गर्दछन्। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदन्तापु न सुशयति मारुत। यस आत्मालाई हात हतियारले काट्न सक्दैनन्, आगोले डढाउन सक्दैन, पानीले भिजाउन सक्दैन, वायुले सुकाउन सक्दैन। आत्मा काट्न नसकिने, डढाउन नसकिने, भिजाउन नसकिने, सुकाउन नसकिने नित्य सर्वव्यापक स्थिर अचल र सनातन छ। यो आत्मा अव्यक्त अचिन्त अविकार्य हो भनिन्छ। त्यसैले यस्तो जानेर तिमी शोक गर्नु योग्य छैन। हे महाबाहु, यदि तिमीले यस आत्मालाई नित्य जन्मने र नित्य मर्ने ठान्छौ भने पनि यसरी शोक गर्नु योग्य छैन। किनभने जन्मने अवश्य मर्छ, मर्ने अवश्य जन्मन्छ। त्यसैले हटाउन नसकिने कुरामा शोक गर्नु योग्य होइन। हे भरतवंशी अर्जुन, यी प्राणीहरू पहिले अव्यक्त बिचमा व्यक्त पछि अव्यक्त हुन्छन् भन्ने यसमा शोक गर्नुपर्ने कुरा के छ। कुनै मानिसले आत्मालाई आश्चर्य झैँ देख्छ, कसैले यसलाई आश्चर्य झैँ बताउँछ, कसैले यसलाई आश्चर्य झैँ सुन्छ र कसैले सुनेर पनि मान्दैन। हे भरतवंशी अर्जुन, सबैका शरीरमा रहेको यो आत्मा सधैँ अबद्ध छ। त्यसैले कुनै प्राणीका लागि पनि सबै प्राणीका लागि यसरी शोक गर्नु अयोग्य छ। आफ्नो धर्मका विषयमा विचार गरेर पनि तिमी विचलित हुन योग्य छैनौ, किनभने धर्मयुक्त युद्धभन्दा कल्याणकारी कार्य क्षेत्रका लागि अर्को छैन। हे पार्थ, अकस्मात प्राप्त भएको स्वर्गको ढोका चाहिँ यस्तो युद्ध भाग्यवान क्षेत्रहरूले मात्रै पाउँछन्, जो पाइले पाउँदैन भन्नुहुन्छ भगवान। यदि तिमीले धर्मयुक्त युद्ध गरेनौ भने स्वधर्म र कीर्तिलाई त्यागेर पाप प्राप्त गर्नेछौ, अर्थात् धर्म छोड्ने पापी हुनेछौ। फेरि मानिसहरूले तिम्रो चिरस्थायी अकीर्ति फैलाउनेछन् र सम्मानित मानिसका लागि अकीर्ति मरणभन्दा पनि डरलाग्दो हुन्छ। महारथीहरू तिमीलाई डरले युद्धबाट भागेको भन्ने ठान्नेछन्, जसले तिमीलाई सम्मान गरेका थिए उनीहरूद्वारा तिमी तुच्छ ठानिनेछौ। तिम्रा शत्रुहरू तिम्रो सामर्थ्यको निन्दा गर्दै अपकीर्ति फैलाउनेछन्। यसभन्दा ठुलो दुःखहरू के होला। हे कुन्तीका छोरा अर्जुन, यदि तिमी युद्धमा मारियो भने स्वर्ग पाउँछौ, जित्यौ भने पृथ्वी भोग गरिन्छौ। त्यसैले युद्धका निम्ति निश्चय गर उठ। हतु वा प्राप्स्यसि स्वर्ग जित्वा वा भोक्ष्यसे महिम तस्मात् उत्तिष्ठ कन्तेय युद्धाय कृत निश्चय। सुख दुःख त लाभ हानि र जित हारलाई समान मानेर युद्ध गर्नलाई प्रवृत्त हो। यसो भएमा तिमीलाई पाप लाग्ने छैन। हे पार्थ, मैले समबुद्धिको कुरा साङ्ख्ययोग तिमीलाई बताएँ। अब कर्मयोगको विषयमा सुन। यसमा बुद्धि स्थित भई कर्मबन्धनबाट तिमी मुक्त हुनेछौ। यस कर्मयोगको फल नाश हुँदैन, यसमा उल्टो फलरूप दोष लाग्दैन। त्यसैले अलिकति पनि मात्र गरेर पनि यसले जन्म मरणरूप ठुलो डरबाट बचाउँछ। हे कुरुवंशी अर्जुन, यस श्लोकमा एउटै निश्चयात्मक बुद्धि हुन्छ। निश्चयात्मक बुद्धि नभएका सकामी विषयहरूका बुद्धि अनेक शाखायुक्त र अनन्त छन्। हे पार्थ, सकामी वेदका अर्थवादमा भुलेका स्वर्गलाई मात्र परम पुरुषार्थ मान्ने स्वर्गपरायण अभिवेकीहरू भोग ऐश्वर्य प्राप्तिका लागि जन्म र कर्म फल दिने नाना थरी क्रियावाला फुल जस्ता देखावटी शोभायुक्त आपता मरणीय वाणीहरू बोल्छन्। सुन्दा रमाइलो लाग्ने पुष्पित वाणीहरूद्वारा चित्त हरिएका भोग र ऐश्वर्यमा आसक्त भएका मानिसहरूको हृदयमा व्यवसायत्मिका बुद्धि उत्पन्न हुँदैन। या अर्जुन, वेदहरू 3 गुण विषयका छन्। तिमी 3 गुण रहित द्वन्द्व रहित नित्य सत्वमा रहेर योग सेमको वास्ता नगर्ने आत्मनिष्ठ बनाऊ। पानीले भरिभराउ भएको ठुलो जलाशय पाएपछि सानो जलाशयमा जति प्रयोजन हुन्छ ब्रह्मज्ञानी विद्वानको सम्पूर्ण वेदमा त्यति नै प्रयोजन हुन्छ। अथवा ठुलो तलाउ या नदी पाएपछि साना धारा कुवाको केही प्रयोजन रहँदैन। त्यस्तै ब्रह्मानन्द पाएपछि ब्रह्मज्ञानीलाई वैदिक सकाम कर्महरूको त्यति प्रयोजन रहँदैन। कर्मण्येवाधिकारास्ते मा फलेषु कदाचन मा कर्मफल हेतुभूर् मा ते सङ्गोऽस्त्व कर्मणि। तिम्रो कर्ममा मात्र अधिकार छ, फलमा कहिल्यै पनि छैन। फलका आशाले कर्म गर्ने नहौ, कर्म गर्नमा पनि तिम्रो इच्छा नहोस्। हे धनञ्जय, आसक्तिलाई छोडेर तथा सिद्धि र असिद्धिमा सम भएर योगमा स्थित भएर कर्म गर। समभाव नै योग हो।
समभाव भन्नु नि योग हो। हे धनञ्जय, बुद्धियोगभन्दा कर्म सकाम अत्यन्त तुच्छौ। त्यसैले तिमी योग विषय बुद्धिलाई ग्रहण गर, किनभने कर्मफलको इच्छा गर्नेहरू नादान अत्यन्त दीन हुन्छन्। समत्व बुद्धि लिने मानिसले पुण्य र पाप दुवैलाई यसै लोकमा छोडिदिन्छन्। त्यसकारण समत्व बुद्धियोगका लागि तिमी लाग। योग त कर्म गर्दाको कौशल हो, कर्म बन्धनबाट छुट्ने उपाय हो। कर्मजम बुद्धियुक्तायि फलम त्यक्त्वा मनीषिण जन्म बन्ध विनिर्मुक्ता पदम गच्छन्त नामयम्। बुद्धियोगयुक्त ज्ञानीहरू नि कर्मजन्य फललाई त्यागेर जन्मरूप बन्धनबाट छुटेर दुःखरहित पद प्राप्त गर्दछन्। जब तिम्रो बुद्धिले मोहको गहिराई वा धापलाई पार गर्नेछ, तब सुन्नुपर्ने कुरा र सुनेका कुराबाट तिमीलाई वैराग्य हुनेछ। श्रुतिहरूबाट अल्मलिएको तिम्रो बुद्धि जब निश्चल भएर परमात्मामा स्थिर बनेर अड्नेछ, तब तिमी समत्व रूप योग प्राप्त गर्नेछौ। अर्जुनले भन्नुभयो, अब हे केशव, समाधिमा स्थित भएका स्थितप्रज्ञको लक्षण कस्तो हुन्छ? स्थिर बुद्धि भएको मानिस कसरी बोल्दछ, कसरी बस्छ, कसरी हिँड्छ? अर्जुनले सोध्नु, स्थितप्रज्ञस्य का भाषा समाधिस्थस्य केशव स्थितधि किम प्रभासेतौ किमासीत व्रजेत किम। भगवानले भन्नुभयो, पार्थ, जब मनमा रहेका सम्पूर्ण कामनाहरूलाई त्यागिसकेपछि आफू आफैमा पूर्ण सन्तुष्ट रहन्छ, तब उसलाई स्थित प्रज्ञ भनिन्छ। जसको मन दुःखमा व्याकुल हुँदैन, सुखमा आसक्ति रहित हुन्छ, राग भय र क्रोधले रहित हुन्छ, त्यसैलाई स्थित प्रज्ञ भनिन्छ। जसको कुनै विषयमा स्नेह छैन, शुभ वा अशुभ आइपर्दा जसलाई प्रसन्नता र द्वेष हुँदैन, त्यसैको प्रज्ञा प्रतिष्ठित हुन्छ। कछुवाले आफ्ना अङ्गहरू खिचेर भित्र लुकाएर जस्तै जब कर्मयोगी सम्पूर्ण इन्द्रियहरूका विषयहरूबाट इन्द्रियहरूलाई खिच्दछ अनि उसको बुद्धि स्थिर हुन्छ अथवा प्रज्ञा प्रतिष्ठित हुन्छ। इन्द्रियहरूद्वारा विषयको भोग नगर्ने मानिसहरूबाट विषयहरू हटेर तापनि विषयहरूमा आसक्ति राग छुटेको हुँदैन। तर स्थित प्रज्ञाको भने परमात्माको दर्शन पाएपछि राग पनि छुट्दछ। हे कुन्तीका छोरा अर्जुन, यत्नशील विद्वान पुरुषको मनलाई पनि बराल्ने स्वभाव भएका इन्द्रियहरूले जबरजस्ती विषयतिर खिच्दछन्। ती सम्पूर्ण इन्द्रियहरूलाई बसमा राखेर समाहित चित्त हुँदै साधकमा ममा परायण रहोस्, किनभने यसका इन्द्रियहरू बसमा छन्। त्यसको बुद्धि प्रतिष्ठित भएको हुन्छ। विषयहरूको ध्यानमा गर्ने मानिसको तिनै विषयमा आसक्ति हुन्छ, त्यही आसक्तिबाट कामना उत्पन्न हुन्छ, कामनाबाट क्रोध उत्पन्न हुन्छ। क्रोधात् भवति सम्मोह, सम्मोह स्मृति विभ्रम, स्मृति भ्रंशात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। क्रोधबाट अविवेक सम्मोह हुन्छ, अविवेकबाट स्मृति भ्रम हुन्छ, स्मृति भ्रमबाट बुद्धिको नाश हुन्छ, अनि बुद्धिको नाशबाट पुरुषको सर्वनाश पतन हुन्छ। मनलाई बसमा राखेर राग द्वेष रहित भएर जसले आफ्ना बसमा रहेका इन्द्रियहरूलाई विषयको भोग गर्छ, त्यो जितेन्द्रिय पुरुष आत्माको प्रसाद पाएर प्रसन्न हुन्छ। प्रसादे सर्वदुःखानां हानिरस्य उपजायते, प्रसन्न चित्तो यासु बुद्धि पर्यवतिष्ठते। चित्त प्रसन्न भएपछि अर्थात् प्रसाद पाएपछि त्यस्ता युगको सम्पूर्ण दुःखनाश हुन्छ। प्रसन्न चित्त हुने मानिसको बुद्धि चाँडै नै परमात्मामा स्थिर हुन्छ। जसका मन र इन्द्रियहरू संयमित छैनन् त्यस्ता मान्छेको बुद्धि व्यवसायत्मका परमात्मा परक हुँदैन, त्यस्ताको भावना पनि हुँदैन। त्यस्तो भावना भएन भने उसले शान्ति पाउँदैन। फेरि शान्तिरहित मनुष्यले कताबाट सुख पाउला? इन्द्रियाणां इतरतां यन्मनोनुविधीयते तदस्य हरति प्रज्ञां वायुर्नाम बिम्बसी। भगवान कृष्ण अगाडि भन्नुहुन्छ, पानीमा रहेको ढुङ्गालाई हावाले प्रतिकूल दिशातिर हुत्याए जस्तै विषयमा लागेका इन्द्रियहरूको पछि जुन चित्त लाग्छ त्यो चित्तले साधकहरूका बुद्धिलाई प्रतिकूल दिशातिर हुत्याइदिन्छ। यस कारणले हे महाबाहु अर्जुन, यसका इन्द्रियहरू इन्द्रियका विषयबाट सबै प्रकारले रोकिएका छन्। त्यसको बुद्धि स्थिर भएको हुन्छ, प्रज्ञा प्रतिष्ठित हुन्छ। या निशा सर्वभूतानां तस्यां जागर्ति संयमी, यस्यां जागर्ति भूतानि सा निशा पश्यतु मुनि। सम्पूर्ण प्राणीको जुन रात्रि हो त्यसमा योगी जाग्दछन्, परमा तत्त्वको अनुभव गर्दछन् र जसमा प्राणीहरू जाग्दछन् भोग परायण हुन्छन्। परमात्मा तत्त्व जान्ने मानिसको निम्ति यो रात्रि हो। जसरी पानीले परिपूर्ण समुद्र चारैतिरबाट जल प्रवाह पृष्ठि हुँदा पनि त्यो आफ्नो निश्चल मर्यादामा स्थिर रहन्छ, त्यस्तै विषयका नजिकमा हुँदा पनि जुन पुरुषमा कुनै किसिमको विकार उत्पन्न हुँदैन र आत्मामा नै विलिन हुन्छन्, त्यही पुरुषले शान्ति प्राप्त गर्दछ। विषय भोगको कामना गर्नेले शान्ति पाउँदैन। जो पुरुष सबै कामनालाई त्यागेर लालच रहित, ममता रहित, अहङ्कार रहित भएर व्यवहार गर्दछ त्यसले शान्ति पाउँछ।
ईशा ब्राह्मी स्थिति पार्थौ नैनां प्राप्य विमुह्यति सित्वास्य मन्तकालेपि ब्रह्म निर्वाण मृच्छति। हे पार्थ, यो ब्रह्मनिष्ठा विषयक अवस्था हो। यसलाई पाएर मानिस फेरि मोहमा पर्दैन। अन्तकालमा पनि यही निष्ठामा स्थिर भएर ब्रह्मानन्द प्राप्त गर्छ। ओम तत्सत इति श्रीमद् भागवत गीता उपनिषत्सु ब्रह्म विद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे सांख्य युगो नाम द्वितीय उत्सव। श्रीकृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। हरे नमः श्री परमात्मने नमः। थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।